हामीले अघि त्यहाँ उभिएर चिच्याउने साथीहरू चाहिँ अधिकांश 40 हुन लागेकाहरू थिए। अब चाहिँ त्योभन्दा अलिक बढी नै भएकाहरू यहाँ आएको अगाडि नै हो। किनकि दिनमा फेरि प्रत्येक दिन जस्तो अहिले धेरै बोल्नुपर्ने समय छ। हिजो पनि हामी 4-5 घन्टा बोलि नै रहेका थियौँ। हिजो हाम्रो समाजवादी बौद्धिक शिविरको एउटा भेला थियो बौद्धिक साथीहरूको त्यहाँ पनि हामी त्यसरी नै बोलिरहेका थियौँ। अब फेरि भोलि पनि बोल्नै पर्नेवाला छ। भोलि नोबेल पुरस्कार भेटेको छ। हामी दिनदिनै जस्तो 4-5 घन्टा चाहिँ बोलि नै राखेको छ। फेरि अब 2-3जना मान्छे भेटौँ न त भनेर पार्टीको बारेमा बुझौँ न त भनेर आयो भने पनि उसँग 4-5 घन्टा कुरा नगरी हल हुनेवाला छैन। किनकि मान्छे बिमारी यति खराब भएर आइपुगेको छ कि मतलब एउटा साथीले भन्थ्यो कि अब तपाईँले भनेको कुरा त ठिकै हो तर घाटको पानी खाएर हैरान परिरहेको छ भन्थ्यो। मान्छे हैरान परिरहेको छ। हैरान परेशान भएको हुनाले थोरै कुरा गरेर पनि नबुझ्ने। अर्कोतिर पनि हामीले धेरै विषय शिरदेखि पाउसम्म बिल्कुल नयाँ कुरा गर्न खोजेको हुनाले त्यो नयाँ कुरा बुझाउनका निम्ति पनि फेरि अलि मिलाएर अलि समय लिएर कुरा गर्नुपर्ने भएको हुनाले पनि अहिले पहिलो चरणमा मलाई लाग्छ अझै 1 वर्ष जति हामी पहिलो महाधिवेशनसम्म नपुग्दासम्म चाहिँ हामी सबैले अलिक धेरै बोल्नुपर्ने। धेरै बोल्ने भनेर अर्काको कान टट्टाउने गरी बोल्ने भने चाहिँ होइन। विषय बुझाउनलाई विषयलाई प्रश्न पार्नलाई अलिक लामो समय लिनुपर्ने अवस्था छ। त्यस कारणले पनि तपाईँहरू नजिक चाहिँ आइदिनु भयो। त्यही कारणले भने अब किनकि भोलि आज सुकेर फेरि भोलि बुझाउनु सकिएन भने त त्यसको त केही अर्थ हुँदैन। म यहाँ बसेर सुन्दै थिएँ। आज नौलो अनुभव पनि भयो यहाँ। नत्र भने पार्टीको नेता भएर गइसकेपछि चाहिँ काम न काजसँग 4 घन्टा 5 घन्टा आफ्नो बोल्ने पालो आउनु छ 3 घन्टा पछि। तर मञ्चमा गजरम्प परेर बसेको छ गर्नुपर्ने हुन्थ्यो। अनि त्यो भएको नभएको पैसा खर्च गरेर माला र खादा बोकिन सक्नु। अनि त्यो पनि फेरि महिलाहरूले नै लगाइदिनु पर्ने फेरि माला खादा त्यो थियो। अब यहाँ तोड्दाखेरि अलि असाध्यै मिल्ने गरी होइन हिस्सी पर्ने गरी त भएको छैन अझै हुन्छ नि। किनकि पुरानो गलत चिजलाई तोड्दाखेरि चाहिँ त्योभन्दा फेरि सुन्दर वस्तु पैदा हुनुपर्छ। हेर्दाखेरि पनि आँखाले देख्दाखेरि पनि र मनले अनुभूत गर्दाखेरि पनि बिल्कुल नयाँ शानदार चिज जन्मियो नि त पुरानोको सट्टा नयाँ भन्ने चाहिँ हुनुपर्छ। त्यस्तो सौन्दर्यशाली कुरा चाहिँ भइसकेको छैन। भइसकेको छ त्यसलाई हामीले बनाउनु छ। तर पुरानो नतोडी त बन्दैन। मलाई मञ्चमा बोलाएन भन्ने त अब आजदेखि विवाद सक्यो नि। त्यहाँ त मञ्चमा बोलाएर पनि पार्टी नै फुट्ने कि पहिला मञ्चमा बोलाएर पनि पार्टी नै फुट्ने भनेपछि त हैरान भइरहेको थियो नि। अब हुँदैन। मञ्चमा बोलाएन भनेर कसैको चित्त दुख्दैन। हैरान अब आसन ग्रहण गरिदिनुहोस् भन्नुपर्ने के उसलाई। उसले गर्दिनँ भनिदियो भने के गर्नु। म आसन ग्रहण गर्दिनँ भन्यो भने के गर्नु। यस्तो खालको के त्यो पुरानो जमानाको गुरु पण्डितहरूको चाहिँ आसन बनाइदियो। त्यो आसन अर्काले आसन ग्रहण गरिदिनु पर्ने उसको त दायित्व हो नि। यहाँ म यहाँ आएको छु, जागृतजी आउनु भएको छ, राजकुमारजी आउनु भएको छ, हामी सबै आएका छौँ। हामी त दायित्व पुरा गर्न आएको हो नि त होइन। यो देशमा हामीले अरूले भन्दा यो विषयमा बढी कुरा सुरु गर्न थाल्यौँ भनेदेखि त हाम्रो दायित्व हो सबैलाई भन्नु। त्यो कुनै गुण गर्न आएको त होइन नि। यो त दायित्व पुरा गर्न आएको हो, काम गर्न आएको हो नि। काम गर्न आएको मान्छेलाई चाहिँ आसन ग्रहण गरिदिनु भन्नुपर्ने कि त्यस्तो खालको थियो। त्यो आज अलिअलि तोड्ने क्रम चाहिँ फेरि कुनै सल्लाह गरेर भएको होइन। यसमा मलाई खुसी त्यसमा छ क्या। अब जे गर्दा नि पार्टी नेतासँग सोधेर मात्रै गर्ने हो कि हाम्रो चलन। आफ्नो दिमाग चाहिँ सबै खल्तीमा हालेर अनि पार्टी नेतासँग मात्रै सोध्ने चलन हो नि त। त्यो पनि युवा विद्यार्थी नेता साथीहरूले चाहिँ मसँग पनि सोध्नु भएन, अरूसँग सोधेर थाहा छैन मलाई होइन। सोध्नु भएर उहाँले 81 यो यहाँ गर्नुभयो। फेरि हामीले यसको गर्दै आएको विषय त हो तर सुरुवात कहाँबाट ठ्याक्कै गरिहाल्यो भन्ने त हामी एउटा व्यवस्थित योजना बनाएर गर्नुपर्छ होला भन्ने लागेको थियो।
र आज उहाँले सुरु गरिहाल्नु त्यस कारण अलि हिसी परिसकेका त छैन, अझै मिठो देखिसकेका त छैन, त्यसलाई हामीले देखाउनु पर्ने छ। फेरि यो मञ्च बनाएको छ फेरि पुरानो स्टाइलमा, यो मञ्च त अरूभन्दा नेता इत्यादिहरू चाहिँ माथि बस्नुपर्छ भनेर बनाएको नि त यो होइन, माथि बस्नुपर्छ भनेर बनाएको। अनि मञ्च एउटा तरिकाको छ, त्यही मञ्च ल्याएर यो टाँकिया छ होइन, अनि मञ्च चाहिँ खाली छ पुरै। अलिकति पुरानो परम्परा र नयाँ थालनी गर्दाखेरि ठ्याक्कै ल्याङफ्याङ मिलिसकेका चाहिँ छैन। तर एउटा कुरा त सुरु भयो यहाँबाट, त्यो राम्रो कुरा हो कि हामी सबै समानतातिर जोड दिनुपर्छ। म यहाँ यो मञ्चमा आएर अलिक उच्चमा बस्छु भने यस कारणले बस्नु पऱ्यो कि यसको औचित्य हुनु पऱ्यो। म अरूभन्दा ठुलो भएर होइन कि मलाई सबैले देखुन् भनेर हुनु पऱ्यो। नदेखिनु भने राम्रोसँग सुनिँदैन है, कानले मात्रै सुन्दा भन्दा मान्छे सबै देख्दाखेरि चाहिँ अलिक भाव बढी जान्छ भनेपछि त्यसको निम्ति चाहिँ अग्लो ठाउँमा बस्नु पऱ्यो। मेरो यो काम सकेपछि मेरो यहाँ के काम छ, मेरो काम सकेपछि जो बोल्न आउने हो ऊ आउनु पऱ्यो नि, मैले सुन्न जानु पऱ्यो भने यो समानतामा आधारिततिर समाजवादतिर जानुपर्छ भन्ने हामीले सुरुवात गर्न खोजेका छौँ। त्यो सुरु गर्नुपर्नेछ। आज अलिकति टेलर जस्तो भयो भनौँ न, फिल्मको पहिला चाहिँ टेलर हुन्थ्यो नि, आज त हातैको फिल्मै छ के टेलर हुनु। अब पहिला चाहिँ टेलर देखाउने अनि फिल्म देखाउने भन्ने हुन्थ्यो, भनेपछि यो टेलर जस्तो हो। हामी कदाचित जान अलिकति खोजिराखेका छौँ भने मैले संक्षिप्तमा पहिलो कुरा यो गरेँ। दोस्रो कुरा, यहाँ जति साथीहरूले, युवा विद्यार्थी सङ्गठनको नेताहरूले र शुभकामना दिने साथीहरूले र युवा विद्यार्थी आन्दोलनबाट एउटा नयाँ दिशामा चर्चा सुरु गर्न मेहनत गर्ने साथीहरूले जे बोल्नुभयो, जागृतजी, हिमाङजी, राजेश्वरीजी, त्यसपछि लक्ष्मीजी, जो साथीहरू बोल्नुभयो, उहाँहरूले बोलेकोले आजको भेला मोटामोटी सफल हो भन्ने लाग्छ। मूलत उहाँहरूका आफ्ना शैली थिए, हाम्रो उद्घोषकको पनि आफ्नो शैली छ आजको होइन। अब छ त, अब किन नगरेसम्म को कस्तो भनेर त कसलाई पनि थाहा थिएन नि त हामीलाई थाहा थिएन। अब हामी मञ्चमा आउन थाल्यौँ, अब हामी कार्यक्रम लिएर जान थाल्यौँ, अनि थाहा हुन्छ। अब कोठामा धेरै बहादुर भन्ने पनि पुलिसको अगाडि उठेपछि थाहा हुन्छ त्यो कस्तो रहेछ। कोठामा त सहिलो हुन्छ नि क्रान्तिकारी बन्द होइन, सहिलो हुन्छ, तर पुलिसको अगाडि यस्तो डन्डा गरेर चाहिँ के गर्छ त्यसले भन्ने कुरा आउँछ त्यसपछि। भनेपछि हामी अब कार्यक्रम लिएर जान थाल्यो हुनाले अब क्रमशः हाम्रा प्रतिभाहरू, हाम्रो क्षमताहरू पनि बाहिर आउन थाल्यो। र मलाई लाग्दछ अब यो भेला भएको हुनाले, युवा विद्यार्थीहरूको भेला भएको हुनाले यहाँ लिखित खालको प्रतिवेदन, लिखित खालको विधान पेस भएर त्यसमाथि ग्रुप बनाएर होइन, विभिन्न उपाय लगाएर छलफल गरेर त्यसलाई पारित गर्न पाएको भए हाम्रो सबभन्दा राम्रो हुन्थ्यो। तर अहिले त्यो सम्भव थिएन। अहिले किन सम्भव थिएन भने हामी सुरुवातमा छौँ, अहिले बिल्कुल सुरुवातमा छौँ। सुरुवातमा भएको हुनाले जति साथीहरू युवा विद्यार्थीमा खोजिराख्नु भएको छ, मैले देखिरहेको छु। मैले त धेरै सघाएको छैन, केही गर्नु पाएको छैन, उहाँहरू लागिराख्नु भएको छ। त्यताखेरि चाहिँ थोरै साथीहरूले अलिक धेरै काम गर्नुपर्ने चरणमा हामी छौँ। त्यसो भएको हुनाले अहिले तपाईँहरूले समिति बनाउनु, समिति त तपाईँहरूको छ नै अहिले नै, तर त्यसलाई अब अहिले अलि बढी साथीहरू आएको बेलामा त्यसलाई अलि राम्रो समिति, त्योभन्दा राम्रो समिति बनाउने र चाहिँ अनि त्यो समितिले नै विधान प्रतिवेदन पनि विकास गर्ने। किनकि विधान प्रतिवेदन चाहिँ एक थान बनाइदिउँ भनेर अब हल हुँदैन। भिडियो रेकर्डिङ गर्नुहुन्छ भने चाहिँ गर्नुहोस्, तर अहिले लाइभ चाहिँ नगर्नुहोस् है। अहिले लाइभ चाहिँ नगर्नुहोस्, किन भनेको भने फेरि अहिले लाइभ गऱ्यो भने चाहिँ अहिले प्रति लाइभ गर्नेहरू सक्रिय हुन्छ नि त, पाउँछन्, उनीहरूले मौका पाउँछन्। भिडियो खिच्नुहुन्छ भने भिडियो खिच्नु। अब त्यसमा त्यो विधान प्रतिवेदन विद्यार्थीको पनि युवाको पनि, अघि जागृतजीले यहाँ जे जति कुरा राख्नुभयो युवा विद्यार्थी आन्दोलनको सार कुरा उहाँले राख्नु भएको छ। त्यसलाई अझ व्याख्या गर्नुपर्ने, त्यसमा अझ परिमार्जन गर्नुपर्ने, थप्नुपर्ने त हामीले छ, थप्रै थप्नु। तर उहाँले के कुरा चाहिँ अब थप्नु पऱ्यो त युवा विद्यार्थी आन्दोलनमा हिजोदेखि भन्दै आएको कुरा छ। यो दिन उहाँ आफू पनि युवा विद्यार्थी आन्दोलनमा, विशेष गरी विद्यार्थी आन्दोलनमा र स्थापित नेताको रूपमा लामो समय काम गरेको हुनाले पनि उहाँ स्वतः त्यसबारे ज्ञान राख्नुहुन्छ। त्यसबाहेक यो पार्टी बनाउने सिलसिलामा हामी जो साथीहरू सबै लाग्ने क्रममा पनि एउटा सक्रिय सदस्यका हिसाबले उहाँले त्यसको मर्मलाई ठिक ढङ्गले बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले जे कुरा युवा विद्यार्थी आन्दोलनको बारेमा यहाँ जसरी राख्नुभयो, हुन त उहाँलाई पनि यस्तै खालको प्रशिक्षणमूलक बनाइदिहाल्यो हुन्थ्यो भन्ने थियो मेरो चाहिँ। मैले बुझेर त्यसरी बुझेर आएको थिएँ काठमाडौँबाट आउँदा, दुईजनाले चाहिँ प्रशिक्षणमूलक राख्ने
मैले जानीजीले उहाँले युवा विद्यार्थी आन्दोलन उहाँको अनुभव सहित राख्नुपर्छ। मैले भनेकै थिएँ उहाँलाई तपाईँले यसमा राख्नै पर्छ है, तपाईँ जानै पर्छ भनेको थिएँ। उहाँले राख्ने, मैले वैचारिक रूपमा त्यसपछि समय बाँकी रह्यो भने अरू कुरा राख्ने भन्ने कुरा भएको थियो। तर उहाँलाई भाषण गर्नेतिर भाषण जस्तो हुनु थियो कि उहाँलाई त्यस्तो उभिएर बोल्ने। अब त्योभन्दा अगाडि रायश्रीजीले फेरि हाम्रो लक्ष्मीरामजीले कसेर दिनुभएको छ भाषण। अब फेरि उहाँले त गर्नै पऱ्यो, फेरि उहाँले त गर्नै पर्थ्यो भनेपछि अनि दार्जिलिङ पनि आधा भाषण जस्तो आधा प्रेजेन्टेसन जस्तो शैलीमा हुन पुग्यो। त्यसले गर्दाखेरि कैयौँ कुरा उहाँले अझ व्यवस्थित रूपमा राख्न भ्याउनु भएन जस्तो लाग्छ मलाई। तर मूलभूत रूपमा उहाँले जुन दिशामा व्यवस्थित रूपमा जो राख्नु भएको छ त्यो चाहिँ अबको युवा विद्यार्थी आन्दोलनको मूल दिशा कुरा चाहिँ त्यही नै। हामीले थप्नुपर्ने के हिजोको के भनेर के भनिएको छ मूल दिशा त्यही हो। त्यसलाई गम्भीरतापूर्वक पक्रिँदाखेरि पनि हाम्रो धेरै भेला त्यो सबै कुरा मोटामोटी सफल भइसक्यो भन्ने लाग्छ होइन। जस्तै जात मूल औचित्य र मूल आवश्यकता चाहिँ पुरा भएको छ। अब फेरि हामी यहाँ जे जम्मा भएका छौँ हामीले अब यो युवा विद्यार्थी आन्दोलन अगाडि बढ्ने शर्तहरूबारे छलफल गर्नु छ। किनकि युवा विद्यार्थी आन्दोलन मात्रै चाहिँ सफल हुँदैन, त्यो मात्रै चाहिँ अगाडि बढ्न सक्दैन। त्यसको पछाडि समग्र राजनैतिक आन्दोलन पनि अगाडि बढ्ने ग्यारेन्टी हुनुपर्छ। समग्र राजनीतिक आन्दोलन पनि अगाडि बढ्ने ग्यारेन्टी हुनुपर्छ। समग्र राजनीतिक आन्दोलन अगाडि बढ्यो भने युवा विद्यार्थी मात्रै होइन कि नेपालका सम्पूर्ण उत्पीडित समुदाय र वर्गको आन्दोलन पनि अगाडि बढ्छ। समग्र राजनैतिक आन्दोलन थला पर्यो भनेदेखि चाहिँ फेरि युवा विद्यार्थी आन्दोलन पनि दिशाहीन हुनुपर्छ। जस्तो कि अहिले हामी त्यो बुझ्नका निम्ति म उदाहरणै राखौँ न। अहिले युवा विद्यार्थी अहिले सबभन्दा बढी कुन पार्टीमा छन् त भन्यो भने हिजो अस्ति मात्रै होइन अदालतले फुटाइदिएका पार्टीमा छन् होइन। अदालतले फुटाइदियो नि एउटा पार्टी होइन, यो जोड्न दिएन भनौँ न, त्यो पार्टीमै छन् नि युवा विद्यार्थी सबभन्दा बढी त सामान्यतया हो। अहिले त्यही नै छन् मान्छे होइन। केपी बा भने पनि प्रचण्ड भने पनि जे भने पनि भन्ने युवा विद्यार्थी त्यही नै छन्। तर उनीहरू के गर्छन् त त्यहाँ बसेर गिड गन्यो भनेदेखि टाउको गन्यो भने त त्यहाँ छन् धेरै मान्छे, तर तिनीहरूको ताकत केही पनि छैन, केही पनि ताकत छैन। अलिकति कुनै चिजमा महँगी बढ्यो भने पनि तिनीहरू त्यो घटाउन सक्दैन होइन। कुनै महिलाहरू चाहिँ यो बिचमा चाहिँ 3 दर्जनभन्दा बढी महिलाहरू बलात्कृत भइसके, त्यसको पूर्वपक्षका निम्ति त्यत्रो भिडले केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। रुकुममा चाहिँ 6 जना जातपातको कारणले दलित र गैर दलित युवाहरूको हत्या भयो। एकजना मान्छे फिटिक्क जुलुसमा आउन सक्दैन, पछि धेरै सङ्ख्या भएर त के हुँदो रहेछ। किनकि त्यो दिशाहीन भयो। किन दिशाहीन भयो त भने त्यसलाई नेतृत्व गर्ने पार्टी दिशाहीन भयो। अब अहिले त पहिला त अलि अगाडिसम्म त प्रचण्डहरू भनिसकेपछि यो माधव नेपालहरू भनिसकेपछि यिनीहरू भनिसकेपछि अलिकति घृणा जस्तो अलिकति चाहिँ हुन्छ नि आक्रोश जस्तो पनि हुन्थ्यो मनमा। अहिले त तिनीहरूमाथि दया लाग्न थाल्ने भयो क्या। अहिले त त्यस्तो हालत आयो, न्याउ र मुख लागेका होइन, पार्टी कार्यालय पुरानो खोज्दै गएका। अब त तिनीहरू के गर्न थाल्छ भने हाम्रो कमिटी पहिला को थिए भन्ने थाहा पाउने कमिटी बनाएको छन् कि तिनीहरूले, खोज्ने कमिटी थाहा छैन को थिए होइन। राजनीतिक पार्टीको काम त राजनीतिक लडाइँ लड्ने हो नि त। अदालतले कानुनी ढङ्गले राजनीतिक पार्टीको बारे फैसला गर्न सक्छ, त्यो गर्यो रे किन मान्ने। अहिले के हुन्थ्यो भन्नु त, उनीहरूको राजनीतिक बेठिक थियो, उनीहरूको सिद्धान्त बेठिक छ, राजनीति बेठिक छ, दलाल पुँजीवादलाई बोकेर हिँडेका छन्। त्यो एक ठाउँमा भयो, त्यो त गलत छँदैन। तर मान्नुहोस् माधव नेपालहरू प्रचण्डहरू चाहिँ लौ हामी चाहिँ एक भएर जाने हो भनेर सोच्या हो भने सर्वोच्च अदालतले निर्णय गरेर मान्नुपर्ने किन? के हुन्छ त नमान्नु? बढीमा जाने भने त माधव नेपालहरूको सांसद हो। त्यो सांसद कति बाँकी छ त भने 1.5 वर्ष बाँकी छ, मुस्किलले 2 वर्ष। 2 वर्षको तलब छोड्न नसक्ने के हो? त्यति त हो नि। सांसद नभएर माधव नेपालको अहिलेसम्म बनेको व्यक्तित्व जाने पनि होइन, केही पनि होइन। बढीमा जाने के हो त भने नि 2.25 वर्ष जति तलब नआउने, यति हो।
अब अर्कोचोटि चुनिन्छ कि चुनिँदैन भन्ने कुरा अहिले छोडेको कुरा निर्धारण गर्ने कुरा पनि होइन। त्यति छोडेको भए यिनीहरू एकै ठाउँ बस्न सक्थेन नि त, केही पनि रोक्दैन। तर होइन, थर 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 छ मान्छे होइन। धेरै भनेदेखि यत्रो समयदेखि काम गरेर आएको मान्छे भन्छ मान्छे त्यति तलबले मान्छे थुरथुर भएर जाने हो। अब त्यो सडकमा त्यो हिजो केपी ओलीलाई गरेको गाली के गर्ने, कसरी मुख देखाउने हेर्नु। त्यसकै अध्यक्षतामा बैठक गर्नु जाने भन्छ तिनीहरू गइसके, लुरु लुरु गए तिनीहरू त है, लुरु लुरु गए तिनीहरू है। भनेपछि म त दया लाग्ने हालतमा मैले त्यो घृणा भन्दा पनि अब त यिनीहरूमाथि त दया लाग्ने खालको केही पनि छैन यिनीहरूको हातमा। अब राजनीति पार्टी छ, सर्वोच्चले निर्णय गरेपछि सिद्धियो, राजनीति लडाइँ लड्नु भन्ने छैन। जुलुस निकाल्छन् 20,000 30,000 को, अदालतले जे भन्छ हामी फेरि मान्छौँ है भन्छन्। अब के राजनीति अब त्यो राजनीतिक पार्टीको अधिकार, राजनीतिक पार्टीको लडाइँ भने त राजनीतिक लडाइँ हो नि। के को कानुनले हल गर्छ? कानुन त बनाउने हो नि राजनीतिले। तर उनीहरू त्यो हालतमा गिर्न पुगे होइन। अब बोल्ने ठाउँ पनि केही छैन। त्यो झलनाथ के भन्थ्यो है भाषण गर्दाखेरि, केपी भनेको उसो भने अति अन्तरबाट दिएर त हाम्रो यही सरकारलाई ठिक बनाउने हो पो भन्छ। भनेपछि के भएको, के भन्ने जनतालाई के बुझ्ने, यस्तो दयाल लाग्ने। हाम्रो संसदीय राजनीति होइन, संसदवादी राजनीति, यो दलाल पुँजीवादी राजनीति यति गिरेर यस्तो हालतमा पुग्यो कि हामी नयाँ क्रान्तिको सपना देख्नेहरूको निम्ति चाहिँ तिनीहरू दयाका पात्र जस्तो कि घिन पनि मान्न अप्ठ्यारो लाग्ने जस्तो हुँदाले। अब के घिन मान्ने तिनीहरूलाई, के रिसाउने तिनीहरू छ होइन। आफ्नै खराब उद्देश्य पनि सुन्दर ढङ्गले पुरा गर्न नसक्ने पात्र पो भयो तिनीहरू। खराब त तिनीहरू यसै थिए, तिनीहरूको उद्देश्य, तिनीहरूको विचारमा कुनै नयाँ चिज केही पनि थिएन। त्यसकारण त उनीहरू त्यहाँ ठचारिन पुगे। त्यही कुरा पनि सुन्दर ढङ्गले गर्न नसक्ने ठाउँमा तिनीहरू पुगे होइन। भनिसकेपछि यस्तो खालको दिशाहीन भयो। त्यसपछि युवाहरू दिशाहीन भए, महिलाहरू, दलितहरू भने अब तिनीहरूको दलित सङ्गठन, महिला सङ्गठन, महिलाहरूमाथि बलात्कार हुँदा जुलुसमा आउँदैन। अब भनेपछि अब कस्तो सङ्गठन केलाई बनाएको त अरू त गरेनन् ल होइन। महँगीमा आएनन्, यस्तो आएनन्, उस्तो आएनन्, दलाल पुँजीवादका विरुद्ध लड्न आएनन्, सबै कुरा मानियो। महिलाहरू 3 दर्जनभन्दा बढी बलात्कृत भइसके, एक दिन जुलुसमा आउँदैन। जुलुस निकाल्ने जिम्मा त एनजिओको जस्तो हुन थाल्यो भनेपछि त दिशाहीन हुँदो रहेछ। त्यसमा मैले के भन्दै खोजेँ, यस्तो उनीहरूको उदाहरण राखेर उनीहरूको धेरै चर्चा गर्नु पनि केही आवश्यक छैन। तर हामीले शिक्षा त लिनु पऱ्यो भनेको। शिक्षा लिँदाखेरि के देखियो त भने यदि राजनैतिक आन्दोलन पार्टी हामीले ठिक ढङ्गले अगाडि बढाउन सकेनौँ भने चाहिँ युवा विद्यार्थी आन्दोलन पनि दिशाहीन हुने खतरा छ। त्यस कारणले हामीले विचार राजनीतिको बारेमा पनि, पार्टी आन्दोलनको बारेमा पनि हामीले यहाँ छलफल गर्नै पर्छ। अब यो छलफल गर्दाखेरि मैले सुरुमै भन्ने कुरा के हो त भने कतिपय कुरा नबुझिया जस्तो नि हुनु पर्छ होइन। कतिपय कुरा नबुझिने जस्तो कुरा गर्दै जाँदा यो के भने जस्तो पनि लाग्न सक्दछ। तर मेरो जीवनको अनुभवले चाहिँ मलाई के भन्छ भन्दाखेरि सधैँभरि बुझिने कुरा मात्रै सुन्यो भने त्यो मान्छेको विकास हुँदैन। बुझिने कुरा मात्रै म गर्छु भन्यो भने चाहिँ त्यो मान्छेको विकास हुँदैन। किनकि 2 कक्षा पास गर्ने मान्छेले म बुझिने मात्रै फेरि पढ्छु भन्यो भने 3 कक्षामा त्यो जानै मिल्दैन। 3 कक्षामा त नबुझिने पढ्न जाने हो नि होइन। नबुझिने पढ्न गएपछि 3 कक्षा हुने हो। 3 कक्षा पास भएपछि फेरि म बुझिने मात्रै पढ्छु भन्यो भने 4 कक्षामा जान मिल्दैन। त्यस कारणले हुने रहेछ के त ज्ञानको प्रसार अथवा वितरण अथवा लिने कुरा चाहिँ कसरी हुँदो रहेछ भने केही बुझिने र केही नबुझिने सँगसँगै हुनुपर्छ। यो चिजको अर्थ यसो भनेको निनोज भन्ने एउटा स्पेनिस शब्द छ, स्पेनिस भाषामा निनोज होइन। अब निनोज भनेको बुझ्या छैन भनेदेखि अब त्यो कसरी बुझाइन्छ त भने निनोज भनेको हाम्रो नेपाली भाषामा नानी बाबु भने जस्तै हो भनेपछि निनोज भनेको हाम्रो नेपाली भाषामा भने जस्तै नानी बाबु भने जस्तै हो चाहिँ बुझिने कुरा भयो। त्यो बुझिने कुराले नबुझिने निनो शब्द बुझाइदिन्छ होइन। भनेपछि प्रत्येक बुझाइ के हुन्छ त हाम्रो भन्दाखेरि चाहिँ बुझिने र नबुझिने कुरा चाहिँ सँगसँगै जान्छ। त्यस कारण मैले बोल्दाखेरि कतिपय कुरा चाहिँ बुझिएन, प्रश्न भएन भने पनि त्यसलाई सुनिराख्ने सुन्दै गएपछि बुझ्दैन।
यस्तो हुँदो रहेछ होइन। त्यस कारणले त्यो कुरा चाहिँ ध्यान दिनु फेरि एउटा कुरा बुझेन नबुझ्ने कुरा रहेछ भनेर छोड्यो भने चाहिँ त्यो कहिले बुझिँदैन। त्यसलाई बुझ्नलाई प्रयत्न गरिरहेको अब मैले 2-3टा कुराबाट तपाईँहरूसँग सुरु गर्छु। म लामो कुरा आज गर्दिनँ, पर्दैन, धेरै कुरा भइसकेको छ। म एकदम युवा विद्यार्थीको निम्ति हुन्छ तर उहाँले धेरैपल्ट पनि धार्मिक सक्नु भएको छ। यो युवा विद्यार्थीको निम्ति एउटा प्रश्नबाट म सुरु गर्न चाहन्छु। त्यो के भने नेपाल देश चाहिँ हाम्रो गरिब हो। अघि पनि कुरा सुनिसक्नुभयो कि 3 करोड जनसङ्ख्या भएको, मोटामोटी 3 करोड जनसङ्ख्या भएको देशमा 1.25 करोडभन्दा बढी मानिसहरू विदेशमा गएर काम नगरिकन नहुने ठाउँमा पुगे। देश गरिब मात्रै भएन, गरिब मात्रै भएन नि, अरूसँग आश्रित खालको पनि देश बन्दै गयो। पछि यस्तो किन भयो? यो प्रश्नको उत्तर पहिला प्रत्येक हाम्रो दिमागमा हामी प्रश्न हुँदैन। अब हामीलाई गाउँघरमा टोल छिमेकमा भन्ने बेला त के एउटा के भन्थ्यो त भने नेपाली अल्छी के अल्छी काम गर्ने अल्छी भन्ने। हिजो हो जस्तो छिमेकमा काम गर्नु अल्छी दिएको काम त भेटिहाल्छ, जो पनि भेटिहाल्छ भने त्यो जस्तै त हो नि, सबै जस्तो लाग्यो। त्यो कुरा सत्य होइन। कि नेपालीहरू अल्छी हो भने 1.25 करोड मान्छेहरू आफ्नो देशमा होइन विदेशमा गएर त्यत्रो दुःखका साथ काम गर्न जान्थे त? अल्छी मान्छे जान्छ? जाँदैन, मिल्दैन होइन। सकेसम्म त मान्छे श्रम गर्नै चाहँदैन, बसी बसी खान चाहन्छ नि, त्यो त अर्कै कुरा भयो, इच्छाको कुरा अर्कै भयो। तर काम गर्ने सन्दर्भमा नेपाली अल्छी भन्ने कुरा सत्य होइन। अब नेपाली अल्छी पनि छैन। अब भन्छन् फेरि सबैले के भन्छन् त भने नेपालमा यस्तो जमिन छ, नेपालको उर्वर, जसले पनि भन्ने राजा महाराजादेखि लिएर क्रान्तिकारीसम्म सबैले के भन्छ यस्तो उर्वर जमिन भएको देश त संसारमा असाध्यै कम छ पनि भन्थे। अल्छी पनि छैन मान्छे, जमिन पनि उर्वर छ, अनि गरिब किन भयो? प्रश्न त उठ्यो नि, प्रश्न त गम्भीर उठ्यो। अब हाम्रो देशमा खानी छैन, फलाम खानी छैन, इत्यादि खानी छैन, प्राकृतिक स्रोत छैन भन्नु त्यो पनि छ भन्छ देख्छ। एउटा जिल्लामा पहाडतिर एउटा जिल्लामा गयो भने खाने गाउँ बल्ल भनिहाल्छ, त्यहाँ खानी थियो पहिला भने। त्यो फलाम सिद्ध्या त होइन, निकाल्न छोड्या त हो त्यो त। खाने गाउँ छ, तामा खाने गाउँ, फलाम खाने गाउँ। अब जमिन छँदैछ, उर्वरा जमिन छ भनेपछि के कारणले भयो त यो गरिबी हो? यहाँ चाहिँ हाम्रो पहिलो प्रश्न चाहिँ यो रहेछ, किनकि यो देशको व्यवस्था यस्तो किन भयो र नेपाली जनता हामी यस्तो किन हुन पुग्यौँ भन्ने हृदयदेखि नै नबुझेसम्म यहाँको शासकहरूप्रति घृणा जाग्दैन। घृणा नजागेसम्म लड्न मन लाग्दैन। लडाइँ हान्नुपर्ने हुन्छ नि, लड्ने भने त गफ गरेको कुरा होइन नि, ड्याम ठोक्ने कुरा हो नि त लडाइँ त। दुश्मनसँग लड्ने भने त्यो लड्न तब मात्रै मन लाग्छ जब घृणा आउँछ, उठ्न मन लाग्छ नि, अनि चाहिँ लड्न मन लाग्ने। त्यो घृणाको स्रोत कहाँ छ त भन्यो भने सत्यको बुझाइ हुन्छ। किन यस्तो भयो? आजभन्दा अगाडि जङ्गबहादुरको पालासम्म पनि होइन, जङ्गबहादुर आमाको नाम त हामी सबैले सुनेकै छौँ। जङ्गबहादुरको पालासम्म पनि नेपाल धान चाहिँ निर्यात गर्ने देश हो, विदेश बेच्ने धान र आत्मनिर्भर अर्थतन्त्र थियो त्यतिबेला। स्थानीय आत्मनिर्भर अर्थतन्त्र भनेर राजनीति शास्त्रमा भनिन्छ त्यसलाई। स्थानीय आत्मनिर्भर अर्थतन्त्र भने के त भने स्थानीय जनताले नै आफूलाई चाहिने कुरा जति सबै उत्पादन गरेर बाँच्ने व्यवस्था। अर्थतन्त्र भने के भने कसरी कमाउने, कसरी खर्च गर्ने भने त हो नि अर्थतन्त्र होइन। अर्थतन्त्रलाई एकदम बोलीचालीको भाषामा ठ्याक्कै बोल्न पनि आइहाल्छ। मैले बोलिरहेपछि आउँछ कि अर्थलाई अगाडि बढाउने मानसिकतामा सबै बस्नु पऱ्यो। जो साथीहरू चाहिँ नगइलाउने छ चिताउनेका साथीहरू उहाँहरू जानुहुन्छ, जाँदाखेरि पनि त्यसले मूल छलफललाई केही फरक पर्दैन। त अब त भयो होइन, भयो होला। ल अब सुरु गरौँ। म भन्दै थिएँ कि दुश्मनसँग लड्ने हो भने अथवा के हो भन्नु, दुश्मनसँग लड्ने हो भने चाहिँ सबभन्दा पहिले दुश्मनप्रति घृणा जाग्नुपर्ने हुन्छ। घृणा नजागेसम्म चाहिँ प्रहार गर्न मन लाग्दैन।
त्यस कारण त्यो घृणा जाग्नका निम्ति हामी माथि भएको वज्रपात, हामी माथि दुश्मनले गरेको अत्याचारको सम्पूर्ण कथा, मुख्य कथा चाहिँ हामीले जान्नुपर्ने हो। त्यसबाट अनि घृणा उत्पन्न हुन्छ। किनकि विचार मात्रै छ भने पनि घृणा छैन भने लडाइँ हुँदैन। घृणा मात्रै भएर त भएन, फेरि विचार छैन भने लडेर मात्रै के गर्ने, कहाँ पुगिन्छ कहाँ पुगिन्छ। तर विचार मात्रै भएर पनि हुँदैन। दुश्मनसँग चारमै उफ्रिनका निम्ति चाहिँ यी नेपाली समाज यस्तो गरिब, यस्तो हल्लो चलको होइन। पञ्चायतकालमा भन्थे कि सियो पनि नेपालमा बन्दैन भन्थे होइन। अस्ति चाहिँ जागृतिले एकचोटि सुनाउनु भयो कि गुन्द्रुक पनि आउँछ चाइनाबाट भन्नुभयो। जनै पनि खप्नु भएको थियो होइन। गुन्द्रुक र जनै लाउनेहरूको जनै पनि चाइनाबाट आउनु थाल्यो भने बिस्तार आउँदै त गयो, केही पनि छैन भने भइहाल्यो। यस्तो ठाउँमा हामी किन पुग्यौँ? अब पाका साथीहरू लामो समयदेखि राजनीति गर्दै आउनुभएको साथीहरूलाई त यो थाहा छ होला छ। तर हामी त युवा विद्यार्थीको कुरा गर्दैछौँ नि यहाँ। त बिल्कुल नयाँ पुस्ताका साथीहरू आइराख्नु भएको छ भनेपछि उहाँहरूले यो पिँधदेखि नै कुरा अब छिचोल्न थाल्नुपर्ने हुन्छ। अब जसले धेरै कुरा बुझ्नु भएको छ उहाँहरूले चाहिँ मिठो गीत दुईचोटि सुने जस्तो अहिले सुने भइहाल्यो होइन। सुनेको कुरा चाहिँ फेरि सुन्दा के बिग्रियो? जसले चाहिँ यस्तो कुरा सुन्न भ्याउनु भएको छैन उहाँको निम्ति चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण कुरा छ। किनकि के हो कराउने मान्छे हो त यति धेरै मान्छे शान्त हुन्छ। अब यसको कथा म थोरै भन्छु, म 10 मिनट जति। यस्तो समाज किन भयो? म भन्दै थिएँ कि जङ्गबहादुरको पालासम्म पनि नेपाल आत्मनिर्भर अर्थतन्त्रमा आधारित थियो। आत्मनिर्भर अर्थतन्त्र अथवा स्थानीय आत्मनिर्भर अर्थतन्त्र भनेको के त भन्यो भने मानिसलाई बाँच्नका निम्ति चाहिने अधिकांश समाज चाहिँ स्थानीय रूपमा उत्पादन गरेर टिकिरहेको समाजलाई हामी स्थानीय आत्मनिर्भर अर्थतन्त्र भएको समाज भनेर भन्छ। त्यस्तो थियो। अब एकदम नेपालमा पाइने नपाइने चिज सुन भयो, नुन भयो होइन, लगायतको अति नुन जस्ता चिज चाहिँ अति आवश्यक, सुन जस्ता चिज चाहिँ फरमाइसी नभए पनि हुने होइन। त्यस्ता चिज मात्रै नेपालमा थिएन। त्यो बाहिरबाट ल्याउनु पर्यो। कहिले भाषाबाट ल्याउनु पर्थ्यो सुन पनि नुन पनि होइन, कहिले यतातिरबाट ल्याउनु पर्यो। नत्र भने अधिकांश जीवनलाई चाहिने के भने खाना, जीवनलाई चाहिने अर्को के भने लुगा होइन, जीवनलाई चाहिने अर्को के भने औषधि मूलो होइन, जीवनलाई अर्को चाहिने के भने मनोरञ्जन, नाचगान, गीत होइन, मनोरञ्जन अनि शिक्षा। अब यी जति पनि चिजहरू थिए त्यो स्थानीय आत्मनिर्भर अर्थतन्त्रभित्र नै हाम्रो उपलब्ध थियो। प्रत्येक जातिसँग आफ्नो प्रकारको कुनै न कुनै लुगा बनाउने विधि थियो। लुगा बनाउने विधि अब हाम्रो देश त केराको समेत पनि लुगा बनाउने देश हो होइन। सिस्नोको पनि लुगा बनाउने, केराको पनि लुगा बनाउने होइन। त्यसपछि अब चाहिँ भाङ्रोको पनि लुगा बनाउने भनेपछि कुनै समस्या थिएन। यहाँ कपास खेती थियो, कपास खेती नै थियो। अहिले त कपासको बोट हेर्नु पऱ्यो भने गुगलमा जानु पर्ने भयो नेपालीहरू होइन। कपास खेती नै थियो हामीसँग होइन। फलाम र तामा खाने हाम्रो नियमित चलिरहेका थिए होइन। फलाम निकाल्नेहरूलाई आफ्रे भनिन्थ्यो त्यो नाइकेलाई होइन। तामा निकाल्नेहरूको नाइकेलाई आग्री भनिन्थ्यो। त्यो आग्री भनेको पद थियो, आफ्रे भनेर पनि पद थियो होइन। पछि फलाम तामा निकालिन्थ्यो। पछि के चाहिन्थ्यो त्यति बेला भने च्यावल बनाउनलाई फलाम, भाँडाकुँडा बनाउनलाई तामा होइन। खेती भइहाल्यो, लुगा चाहिँ कपासबाट पनि बनाए भइहाल्यो, भाङ्रोबाट पनि बनाए भइहाल्यो, नुनबाट पनि बनाए भइहाल्यो, लुगा चलिहाल्यो। औषधि मूल प्रत्येक जातिका चाहिँ आफ्नो औषधि थियो होइन। अस्ति यो चारपाटीको मिटिङ हुने बेलामा नेताहरूका चाहिँ एउटा नेताले सुनाएको थियो कि एउटा अमेरिकनको आएको अरे नेपालमा। अनि विभिन्न जिल्लाहरू घुमेको अरे, घुमिसकेपछि उसले के भनेर लास्टमा आएर भने नेपाल यस्तो देश रहेछ प्रत्येक मान्छेलाई कुनै न कुनै रोगको उपचार विधि थाहा रहेछ भनेर के। कुनै पनि नेपालीको घरमा गएर मलाई त यस्तो टाउको दुखेको छ नि भन्यो भने ए यसो गर्न भनिहाल्छ कि। कोही पनि त्यस्तो छैन, मलाई थाहा छैन भने कोही पनि छैन। प्रत्येक घरमा औषधिको सिफारिस छ। यस्तो देश चाहिँ अन्त तेह्र मैले देखाएको छैन भन्दै भने जस्तो प्रत्येकसँग हाम्रो औषधि शास्त्र थियो भने कि। कोही कमजोर थियो होला, कोही नमिल्ने थियो होला, कोही झाँक्रीमा कुदेको थियो होला, जे भए पनि त्यो बेलाको उपचार विधिमा आफ्नो ढङ्गले बाँचेको समाज थियो।
मैले भन्दै सम्पूर्ण रूपमा। अब त्यो समाज त्यस्तो आत्मनिर्भर समाज, किनकि अघि यहाँ छलफल आएको थियो नि त, मतलब स्वतन्त्रता कहाँबाट आउँछ भन्यो भने आत्मनिर्भरताबाट आउँछ भन्ने जो कुरा थियो। किनकि नेपाल त्यति बेला नेपालको रूपमा त्यस्तो किन थियो भने आत्मनिर्भर अर्थतन्त्रमा थियो हो। भलै यो लन्डन जस्तो थिएन होइन, यो बेजिङ जस्तो त्यति बेलाको थिएन होला होइन, साङ्घाई जस्तो थिएन होला होइन, यो ताजमहलले बनाएको थिएन होला, त्यो अर्को विषय हो। तर यो जीवन चलाउनका निम्ति स्थानीय आत्मनिर्भर अर्थतन्त्रभित्र त्यो थियो। किनकि त्यो त जब भयो नि, तपाईँले चाहिँ भरे के खाने भन्ने कुरा ठ्याक्कै उपलब्ध छ भने त पर्सिको सोच्ने हो। भरे नै खाने छैन भने त भरेको सोचेर सिद्धिआयो त्यो समयमा होइन। आत्मनिर्भर हुनुले अगाडि जाँदाका निम्ति हामीलाई पर्याप्त ठाउँ थियो, त्यस्तो समाज थियो। तर यो गडबडी कहाँबाट सुरु भयो त भन्दाखेरि पहिलो गडबडी त सुगौली सन्धि भयो अङ्ग्रेजहरूसँग। त्यसपछि नेपालले चाहिँ अङ्ग्रेजहरूको कुरा मान्नुपर्ने भन्ने आयो त्यहाँबाट। त्यसमाथि जङ्गबहादुरको बेलायत यात्रा जब भयो, जङ्गबहादुर बेलायत गइसकेपछि उनले आफूलाई चाहिँ बेलायती साम्राज्यवाद होइन, बेलायती साम्राज्यवाद मतलब बेलायती हुकुमको पक्का नोकरका रूपमा कबुल गरेर उनी आए। अब नेपालमा जे गरिन्छ मेरो शासन चाहिँ बेलायतले जोगाइदिनुपर्छ। किनकि बेलायत भने त इन्डियासम्मको शासन थियो, त्यो त बेलायत त बेलायतमा त थिएन अहिले जस्तो, इन्डियामा पनि बेलायतीहरू थिए, हाम्रो खासै छ। अनि मेरो शासन चाहिँ जसरी पनि जोगाइदिनुपर्छ, तर बेलायती स्वार्थको निम्ति मैले सबै कुरा गर्ने भन्ने कुरा सुरु भयो। नामको कुरा सुरु भयो। त्यसपछि चन्द्रशमशेरको पालासम्म पुग्दा त त्यो झनै तीव्र भयो। चन्द्रशमशेरको पालासम्म पुग्दा झनै तीव्र भएर त्यहाँबाट के सुरु भयो त नेपालमा भने सबभन्दा पहिले चाहिँ अङ्ग्रेजको स्वार्थको निम्ति नेपालमा नेपालको शासकहरूले चाहिँ काम गर्ने कुरा तीव्र भयो। अब त्यहाँ अब संसारभरिका शासकको मुख्य ध्यान के हो त? ध्यान त सम्पत्ति हो, ध्यान त सम्पत्ति हो नि। लडाइँ केमा छ त अहिले संसारभरि? सम्पत्तिमै हो कुरा त। भागभन्डा त्यसैमा लडाइँ भयो। पछि बेलायतीहरूको स्वार्थ के त नेपालमा भन्यो भने आफ्नो देशको सामान उत्पादन नेपालमा बेच्ने, यही हो उसको मुख्य स्वार्थ पहिला। किन एउटा पुँजीपतिको स्वार्थ के हुन्छ त भने सामान बेच्ने, कुरा त सरल छ। पछि यहाँ सामान बेच्नका निम्ति चाहिँ यहाँ उत्पादन बन्द हुनु पऱ्यो नि त, सिधै छ नि कुरा। यहाँ बेच्ने हो भने त यहाँ उत्पादन बन्द हुनु पऱ्यो, अन्य उसको सामान बिक्ने हो त। हामीले यहाँ मोबाइल बनायो भने हामी मोबाइल सामसुङको किन्छौँ त, किन किन्यो? किन्दै हामीले बनाएको छैन। त्यसपछि कतै सामसुङ बनाएको छ, कोही आइफोन बनाएको छ, कोही के बनाएको छ, कोही कुदिया छौँ हामी भनेपछि अब सामान बन्द गर्ने प्रक्रिया कहाँबाट सुरु हुन्छ त भने क्रमशः अब फलाम खानी बन्द गर्नेतिर गए। राणा फलाम खानी बन्द गर्ने, तामा खानी बन्द गर्ने। कोही नाइकेले चाहिँ म चलाउँछु भन्यो भने त्यसको हात काट्ने, यस्ता कथाहरू छन् इतिहासमा। पछि खानीहरू बन्द गर्ने प्रक्रिया सुरु भयो। कपास खेती बन्द गर्ने प्रक्रिया सुरु भयो। अब यो के भयो त? कपास खेती बन्द भइसकेपछि स्वाभाविक रूपमा लगाउने लुगा कहाँ किन्ने त? हिमाली क्षेत्रमा त भाङ्रो लाउने, ऊनको लाउने, सिस्नोको लाउने। तर विशाल पहाड र यो तराईको क्षेत्रमा के लाउने भनेपछि स्वाभाविक रूपमा अब भारतीय कपडा भनेको त्यति बेलाको बेलायती कपडा नेपालले किन्नुपर्ने भयो। पैसा त गयो त। फलाम खानी बन्द भइसकेपछि के हुने भयो त भने सम्पूर्ण युग, त्यति बेलाको युग चाहिँ कृषि ज्यावल नभई केही पनि उत्पादन नहुने, कृषि ज्यावल फलाम बिना हुँदै नहुने, फलाम खानी चाहिँ बन्द गर्ने भएपछि अब के भन्दा ज्यावल जति सबै उताबाट किन्नुपर्ने, हतियार र ज्यावल उताबाट किन्ने भनेको के? यताको पैसा चाहिँ उता जाने भने सरल छ नि कुरा, एकदम पनि सरल कुरा छ होइन। तामा खानी बन्द भयो भनेपछि हाम्रो भाँडाकुँडा इत्यादि सकेसम्म त्यति बेला त भाँडाकुँडा भनेर चाहिँ तामाकै बनाउने चलन थियो। होइन भने तामा र फलाम मिसाएर फेरि अर्को चिज निकाल्ने चलन थियो। त्यो स्वास्थ्यलाई पनि राम्रो हुन्छ भन्ने अहिलेसम्म पनि चलन छ। अब तामा खाना पनि बन्द भइसकेपछि तामा पनि उतैबाट किन्नु पर्यो। यसरी सुरु भयो कथा। अब कहाँबाट सुरु भएको छ भने दुईवटा कुरा हामी ठ्याक्कै देखिहाल्छौँ। एउटा यहाँको शासकहरू चाहिँ विदेशीहरूको दलाल बन्न थालेछन्, त्यहाँबाट गडबडी भएको छ।
त्यो दलाली किन गरेर रहेछ त भन्दाखेरि उनीहरूको सामान यहाँ बेच्ने, हाम्रो आफ्नो उत्पादन चाहिँ नष्ट गरिदिने ठ्याक्कै आइहाल्छ नि चित्र। अब यहाँबाट नेपाली समाज अब तल जान थाल्यो, किनकि आउने बाटो त त्यो बन्द भएको, पैसा विदेश पठाउन थालेपछि त अब कङ्गाल हुन त सुरु भयो त। अब अरू के उपाय? हामीसँग भएको पैसा चाहिँ विदेश पठाउनु पर्ने, अनि कमाउने बाटो चाहिँ घट्दै जाने। भविष्य मान्छे त स्वतः चाहिँ गएको नि देश त, त्यहाँबाट सुरु हुन्छ यो कथा क्रमशः। अब राणाकाल सकियो, राणाकाल सकेपछि 17 सालसम्म त यसो प्रजातन्त्र यताउति भइन्तिर गयो, फेरि पञ्चायत। पञ्चायतले कस्तो गर्यो त यहाँ भन्दाखेरि चाहिँ दुईवटा काम गर्यो। एउटा चाहिँ उसले के गर्यो भने पञ्चायती पहाडिया राष्ट्रवादलाई देशव्यापी फैलाउनका निम्ति एउटा सांस्कृतिक नीति। तपाईँले यो राजमार्ग के यो पूर्व पश्चिमी राजमार्ग मात्रै हेर्नुभयो भने पनि तपाईँ चकित पर्नुहुन्छ। पूर्व पश्चिमी राजमार्ग कसरी बनाएको छ भने हेर्नु, कञ्चनपुरबाट सुरु हुन्छ। त्यो कञ्चनपुरबाट सुरु भएपछि त्यो धनगढी जाँदै परम्परागत मधेसको सहर धनगढी त्यो जाँदैन, त्यो माथिबाट तरियाबाट त्यो मान्छे तरियामा केही पनि थिएन त्यति बेला होइन, केही पनि थिएन। त्यहाँबाट आउँछ त्यो राजमार्ग आयो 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 कहाँ आयो, त्यो कृष्णनगर जाँदैन। त्यति बेलाको मधेसको एकदम ठुलो सहर कृष्णनगर त्यो जाँदैन, त्यो माथिबाटै कपिल वस्तुको माथिबाटै त्यो अहिले विकास अहिले बनेका घरहरू छन् के